what's up everybody, this is your Bikealsike and welcome back to my YouTube channel after a long time हैन अहिले चाहिँ म दाङमा छु अनि दाङको यो चाहिँ हामीले एउटा पार्क बनाएको थियो लाइक हुन्छ नि मान्छेहरु आएको बेला यसो रेस्ट गर्नलाई होस् भनेर तर पताबुङ्ग लाइक एज युजुअल नेपालीले जे गर्छ त्यही भइराछ त्यही पनि बस्दै मैले अहिले फोहोर भयो पनि अनि आज चाहिँ म देउखुरीतिर जाँदै छु मामा घरतिर विथ दिस पिस्ट क्रस फर आइएम 250 एन्ड थ्यांक यू सो मच रुपेन्द्र भाइ है जस म काठमाडौँबाट यहाँ आउँछु अनि त्यसले मलाई बाइक दिनुभयो मात्रै आउँछु अनि भन्दै थियो हुन्छ त आउनु न हजुरकै बाइक त हो भन्दै थियो अनि त्यसपछि आएँ अनि लाइक जिरी जाँदाखेरि हाइवेमा क्रस फायर चलाएको थिएँ त्यसपछि सेकेन्ड लन्च ट्र्याकरको लन्चमा चलाएको थिएँ त्यसपछि बल्ल आज चलाउँदैछु एकदमै मजा आइरहेछ हाइवेमा चलाउनु हो त्यहीमा सेमी मोटार्ड भर्खरै उता एप्रिलमा म एप्रिलमा आएको है खासमा आवास भाइ र म अनि त्यसपछि आवास र मेरो मम्मी चाहिँ जाँदैछ स्कुटरमा खासमा चाहिँ आवासमा मात्र जाने कुरा थियो त्यहाँलाई चाहिँ मम्मीलाई पनि मामा घर घुमाइदिउँ न होइन मम्मीको घर अनि त्यो त्यसो जानु लाग्यो अब इन्जोय गरौँ डट राइड अरू त के हुनु जस्ट यस डटमा धेरै कन्टेन्ट निकाल्ने दिस इज सेमी मोटार्ड बाइक चाहिँ यही हो होइन दिस इज क्रस फायर आइएम 250 अरू त के भन्नु त्यही हो एसिया विङ्स सबैलाई थाहा छ क्रस फायर आइएम 250 वान टाइप स्टार्ट होइन केटाहरू पनि हँसाउँछन् वान टाइप स्टार्ट भन्दै ओके नाउ लेट्स गो डटको जर्सी पनि त लिएर आएको छु मैले तर अहिले मसँग छैन अहिले ओके नाउ लेट्स गो ऑल डन लेट्स गो लेट्स रॉक एंड रोल पेट्रोल चाहिँ अलिकति त्यही त हो नि अब हाइवेमा काठमाडौँ सिटीमा चाहिँ ल ठिकै छ धेरै टाढा टाढा जानु पर्दैन नि त त्यही भएर त्यहाँ चलाउनलाई चाहिँ ठिकै छ भन्छु म चाहिँ है तर हाइवेमा चाहिँ ओहो अब नर्मल बाइक आफ्नै नर्मल बाइकमा जाँदाखेरि पनि त्यस्तो हुन्छ होइन दिस इज आर्मी जय नेपाल खतरा छ I'm a nice tank, yeah. ठिकै छ त्यही हो हाइवेमा अलिकति बढी पेट्रोल खान्छ अब यहाँबाट म घोराइबाट लमै जाँदाखेरि हजुर 23 किलोमिटर छ नि त 23 भनेको 1 लिटरभन्दा बढी नै खान्छ होला दिन त अब 100 को माइलेज भन्छ के अरे भन्दा त अब भाइले 18-20 दिन्छ भनेर भन्दैछु होइन त्यही पनि अब नर्मलमा हो कि के हो त्यो चाहिँ थाहा भएन अनि झ्याउ चाहिँ सबभन्दा कति लिटर पेट्रोल हाले के गरे नै थाहा छैन क्या मनका सबै कुरा भन्छु सुनि बसन ओके मनको सबै कुरा भनिदिने आज यो वान टाइप स्टार्टको बारेमा पनि मलाई भिडियो बनाउनु मन थियो होइन यो हावा तालमा क्या जोत्मा हुन्छ नि सब्सक्राइबर गेन गर्नको लागि भ्युज गर्नको लागि वान टाइप भनेर हालेछ वान टाइप भनेर हालेछ होइन जसले पनि क्या सुरुमा फर्स्टमा डट बाइक किनिसकेपछि घर लिएर गइन्छ घर लिएर गएपछि बिहान उठेर चलाइन्छ चलाउँदाखेरि किकबाट स्टार्ट गर्ने हो होइन सबजनाले ट्याप हानेर गर्न खोज्छन् जुनले गर्दाखेरि धेरै कुरा बिग्रिन्छ अनि अब गियरमा स्टार्ट गर्छन् गियरमा कुन गियरमा स्टार्ट गर्ने त्यो पनि थाहा छैन होइन केही थाहा छैन यत्तिकै बाइकले नराम्रो भनेको छ बसेको छ अब यो बाइक भनेको अब महँगो बाइकै भनौँ होइन पार्ट पूर्जा पनि महँगो छ महँगो भएपछि मान्छेले हप्तापत्ता बिग्रिन लागेपछि बनाउँदैन क्या अनि जब बिग्रिसक्छ नि त्यो बिग्रिँदासम्म अर्को के कुरा बिग्रिसक्छ अनि राम्रोसँग मेन्टेनेन्स नभएर त्यही भएर एउटा बिग्रिन्छ होइन डट बाइक बिग्रिनुको कारण त्यो हो नट ओन्ली क्रस फायर सबै बाइक अब नर्मल बाइकमा पनि त अब हामीले अब हुन्छ नि यो नर्मल बाइक डटमा नभनौँ स्पोर्ट्स नेगेटिभ स्पोर्ट्स बाइकहरूमा पनि त राम्रोसँग मेन्टेन गरेन भने त बिग्रिन्छ नि त त्यही हो क्या सबै बाइक एउटै हो तर बाइकको पर्पज चाहिँ थाहा हुनु पऱ्यो क्या टुरिङ बाइक के को लागि बनेको डट बाइक के को लागि बनेको म एउटा मिठो इक्जाम्पल दिन्छु इगल एप्पललाई त धेरैजनाले चिन्नु भएको होला होइन उसले क्रस फायर चलाउँछ अनि त्यसपछि ऊ राइडमा जाँदाखेरि गाडीको पछाडि राख्छ अनि त्यसपछि ट्र्याकमा गएर ट्र्याकमा मजाले हुन्छ नि धुस्रो कुदाउँछ क्या
अनि त्यसपछि आएर फेरि गाडीमा राख्छ बाइक, त्यसपछि ग्यारेज लगेर बनाउँछ। त्यो हो खासमा पर्पज चाहिँ डट बाइकको। तर यहाँ त डेली युज गर्छन् घुमाउन यताउता, अनि त्यसपछि वान टाइम स्टार्ट भन्नको लागि हो नि त यो बाइक त आजकल त खासमा गाह्रो छ। रोयल रूपन्देहीको भाइरस तुफान त तेरो पछाडि छ भाइ। यो मिरर चाहिँ कस्तो खसे गर्ने, आफ्नो मेरो मिरर हेर्ने मान्छ। डट हो भन्दैमा अब खाल्टोमा हाल्ने कुरा त भएन होइन, बिग्रिनु त बिग्रिहाल्छ र बेरिङ छिटो जान्छ यसको, त्यस्तै हो, थाहा पाउनु पऱ्यो। यत्तिकै बाइकको बारेमा भनेर भएन। अनि त्यसपछि अब कोही कोहीले भन्छन् क्या, धेरै जसोले चाहिँ, धेरै मैले पनि भनेको थिएँ GR7 चाहिँ हस्को बनाएको कपी, हाम्रो नेपालीको अब हुन्छ नि कपी भनेको लाइक थिएको जस्तो हो क्या। अब क्रुजर बाइकहरू सबै एउटै हुन्छ होइन, अफरोडिङ गाडीहरू सबै एउटै हुन्छ। अब हस्को बना भनेको चाहिँ खासमा जुन नेपालमा छ नि त्यो चाहिँ इन्डिभिजुअल पर्पजको लागि हो होइन। अब GR7 पनि इन्डिभिजुअल पर्पजको लागि बनाएको बाइक हो, त्यही भएर धेरै लुक्सहरू मिल्छ। अब आरएममा भएको कुरा त्यो चाहिँ ड्युअल स्पोर्ट्समा पनि गन्छ हो क्या। अब आरएमलाई चाहिँ इन्डिभिजुअल बाइक भन्दैन होइन, यो चाहिँ सुपर मोटो भन्छ धेरै जसोले। म चाहिँ अब बाइक मात्रै भन्छु, धेरै केही नभनौँ। जस्तै हो के को पर्पजको लागि बनेको हो, त्यसले गर्दाखेरि ठ्याक्क बाइक छुट्टिन्छ भन्न खोजेको मैले चाहिँ। इन्डियन पर्पजको लागि बनेको बाइकहरू सबैको डिजाइन एउटै हुन्छ होइन। केटिएमको लागि बनेको बाइक अब एउटा इक्जाम्पल दिनु पर्दाखेरि हाइलक्स, त्यसपछि इसुजु हेर्दा सेमै छ नि होइन, किनभने त्यो पिकअप वाला टाइपको गाडी हो। अनि अब डिजाइन एउटै नै हुन्छ किनभने पर्पज त सेमै हो नि त, डटमा चलाउने पिकअपवाला हो होइन, त्यसले गर्दाखेरि पर्पज त सेमै हो। हल्का भित्रको फङ्सनहरूदेखि लिएर यताउता हुन्छ नि त्यो ब्रान्डिङको, अनि त्यसपछि आफ्नो कम्पनीले अब के हाल्छ त्यो कुरा मात्रै फरक पर्यो, न त आउटर लुकहरू चाहिँ बडी चाहिँ सेमै हुन्छ क्या। अब इन्डिभिजुअल बाइकमा अब मलाई आरएमको फिचर्सहरू राख्यो भने त इन्डिभिजुअल बाइक हुँदैन। त्यस्तै हो, कुरा बुझौँ होइन, बाइक चाहिँ के को लागि बनेको किन बनेको त्यो कुरा बुझौँ। त्यसपछि क्वेसन गर्नुभन्दा अगाडि आफूलाई नै क्वेसन गर्नु क्या। अनि त्यसपछि आफ्नो एन्सरहरू जति सबै पाइहाल्नुहुन्छ, आफ्नो एन्सर आफैसँग हुन्छ, त्यो पनि हामीले खोज्न चाहिँ खोजेको हुँदैन क्या। त्यति हो फरक। मलाई जाऊ भनेको के हो। मनका सबै कुरा भन्छु सुनिबस। कति कुरा सुनाउने यार, मनको कुरा सुन्नलाई मेरो सब्सक्राइबरहरू मात्रै हुनुहुन्छ। अगाडि एप्रिल लामा मम्मी, अनि त्यसपछि मेरो भाइ अब सुगी। मम्मीलाई कसबाट लिएर जाने कुरा त भएन। ब्याग बोक्न गाह्रो भएन मम्मी? ठिक छ। अपने घर ओ मेरा हमसफर। अस्ति कैसे हुआ भने गीत गाउँदै थिएँ होइन, ट्याक्क केसी हुआ जस्तै भइदिएर क्या। त्यो अङ्कलसँग झगडा गरेको थियो नि। अब त्यसमा अब झगडा गर्न पनि मिल्यो होइन, तर आफूभन्दा ठुलो मान्छे भएपछि रेस्पेक्ट गर्नुपर्छ। आफू रङ भए पनि अब ठुलो मान्छेहरूसँग त्यस्तो गर्न चाहिँ हुँदैन होइन। त्यही भएर छोड्दै, तर अङ्कल पछि पनि आउनु भएको थियो, त्यति बेला चाहिँ मैले क्यामेरा अफ गरिसकेको थिएँ। थ्याङ्क यू सो मच। त्यही हो, देउसी कि होस्, बाल हो बाइकलसाइकले बाल। बुटोल तुलसीपुर के छ गाइस, जान पाउँछु कि म पनि, छोडिदिन्छु कि बाछ्यो। अगाडि फेरि घोराइ सिमेन्टको, सगरमाथा सिमेन्टको त्यो रहेछ गाडी। जान दिँदैन जस्तो छ जाठाले।
तैँले ओभरटेक गरेनस् भने माछाले कुरा खाइछ अब आफू पनि गर्दैन मलाई पनि गर्न दिँदैन यसमा फेरि हन्नी छँदै छैन चलो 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 मजाले 130 त नर्मली कुद्छ क्या त्यो अलिकति लाइट वेट छ हल्का यसो हावाले यताउता हल्लाउँदै गयो भने डर लाग्छ मलाई चाहिँ नत्र त अरू के खास केही छैन होइन र अनि खुट्टा यस्तो राखेको मम्मीको गाडी यसो चलाइरहेको छु ओली पछि गाडी जस्तो छ तर गर्छु न किनभने एक्सपिरियन्स छ नि त छोरा दिस इज ओराजु बुट मैले यो ओराजु बुटमा त्यही सुट प्रोटेक्टर राखेको त होइन गियर प्रोटेक्टर भनौँ क्या सुट प्रोटेक्टर भनौँ एउटै हो अनि निकालेको पनि छैन क्या मैले बाइकर एक्स लिएको थिएँ होइन थ्याङ्क यू बाइकर एक्स अनि मैले यसो निकालेको पनि छैन यो बुटको यही बुटमै छ यसो राइड जाँदाखेरि अनि यस्तो जुत्ता च्यातिङ जस्तो बाइकमा चाहिँ म त्यही लगाउँछु किन हो फ्ल्याट भन्ने के हो न त सो अहिले चाहिँ हामी लमीमा छौँ मामा घरमा यहाँ छ हाम्रो मेरो भाइ आवाज राइडिङ गियर्सहरू बाइकको पार्टहरू एनिथिङ यु वान्ट बाइकर्स फन सो बाइकर्स फन भनेको चाहिँ मेरो पेज हो नेपालीको पानी घाँटी छुपेपछि फु गर्ने सो मेरो पेजमा जानुहोस् बाइकर्स फन यहाँनिर आइरहेको होला होइन इन्स्टाग्रामको स्क्रिनसट बाइकर्स फनमा जानु त्यसपछि फलो गर्नु अब मेरो नामबाट यामाको बाइक लिनु छ भनेपछि डिस्काउन्ट पाउँछ भने त धेरैजनालाई थाहा छ होइन मलाई भन्नु त्यसपछि म यामा सोरुममा भनिदिन्छु ओन्ली काठमाडौँ भ्यालीमा मात्रै त्यही पनि त्यही जस्तो त कहाँ भन्दाखेरि मानसगञ्जको सोरुमसँग चाहिँ मेरो टाइअप छ त्यही भएर चाहिँ यु क्यान गेट डिस्काउन्ट फ्रम दिए अनि त्यसपछि जस्तै बाइकर्स जर्सी होइन अनि त्यसपछि बाइकर्स हुडी त्यसपछि पार्ट्स त्यसपछि गियर्स नयाँ नयाँ कुराहरू म लन्च गर्दैछु आफ्नै इन्भेस्टमेन्टमा आफ्नै प्रडक्टहरू चाहिँ अब धेरै बिल्डअप गर्छु म बिस्तारै अलिकति बवालै हुन्छ त्यही भएर जानु बाइकर्स फनमा त्यसपछि टक्क फलो गरिदिनुहोस् अनि त्यसपछि डु सपिङ फ्रम दिए तर दामी देखिन्छ यो मेरो चाहिँ यो सबभन्दा फेभरेट कलर हो होइन किन भन्दाखेरि सर्ट एन्ड स्विट ब्लू कलर धेरैजनाको फेभरेट केटा भनेको ब्लू हो केटी भनेको पिङ्क बच्चैदेखि सुनिरहेको कुरा होइन अनि त्यसपछि यो भाइको मार्क्स भइदिएपछि तिमीले धेरैले चिन्दियो होला भाइ होइन यो फोटोहरू चाहिँ बुस्ट गरेको छ कि गर्दाखेरि चाहिँ दामी देखिरहेछ है अब समर आयो समरमा के लगाउने बाइकर्स फनको जर्सी बाइकर्स फनको हुडिज समरमा लाउने हुडिजहरू छ यो त अब बाक्लो टाइपको हुडी भयो होइन नर्मल हुडीहरू छ जस बाइकको सस्पेन्सन र चेन्ज पकेट चाहिँ स्पेसल्ली पार्ट्समा चाहिँ मैले त्यसमा फोकस गरेको छु चेन्ज पकेट र सस्पेन्सनमा यामाहाको आरटिआरको त्यसपछि ड्युक आरसी 390 200 एभ्रिथिङ अनि त्यसपछि हल्का एसेसरिजहरू लुगाहरू अब के छ त्यो सबै स्टोरमा गएर भन्दा पनि बाइकर्स फनको पेजमा गएर हेर्नु यो चाहिँ अब खासमा चाहिँ म चाहिँ होलसेल गर्छु होइन होलसेल गरेर अरूलाई दिन्छु अरू डिटेल पनि गरेर हुन्छु आफै चाइनाबाट इम्पोर्ट गरेर आफै सेल गरिरहेको छु अब ब्लगले मात्रै त हुँदैन र होइन ब्लगबाट अब मैले मान्छेहरू कमाएँ के कमाएपछि अब मेरो हजुरहरूले मलाई के दिनुभयो अब मैले के कमाइसकेपछि मैले त्यो कमाएबाट हजुरहरूलाई दिनु पऱ्यो नि त त्यस्तै मैले अब फेसिलिटिजहरू जस्तै बाइक किन्दाखेरि डिस्काउन्ट त्यसपछि यस्तो जर्सीहरूदेखि लिएर एभ्रिथिङहरू चाहिँ म मिलाएर दिन्छु केटाहरूलाई सबैजनालाई होइन केटीहरूले पनि लाउनु मिल्छ केटाकेटी बाइकमा हुँदैन त्यस्तो यामा चाहिँ केटाले चढ्ने डिप चाहिँ केटीले चढ्ने त्यस्तो हुन्छ त हुँदैन नि त्यही भएर बाइक रिलेटेड कुराहरू चाहिँ सबै देयर इज नो जेन्डर फर बाइकर्स अब यहाँबाट हामी निस्क्यौँ आरएम 250 बाहिर छ अनि यहाँ सबैजना घरमा बसिरहेको नि त्यो लास्ट लगाएर भित्र गएर बोलेको ओके अब सिधै बाइकमा भेटौँला आइज सी यू
बाई बाई अनि रहेछ गोप्रो लेट्स गो चल चले अपने घर ओ मेरे ल म लाग्यो अब मामा घरतिर देउखुरीतिर होइन चलो चलो दामी छ दामी बाइक छ बाबा सो यो चाहिँ नमे नै हो होइन यहाँबाट भालुङबाङ 24 किलोमिटर तर हामी चाहिँ सिसनियाबाट राइड जान्छौँ होइन धेरैचोटि गइसकेँ याद होला केटाहरूलाई होइन जो जसले हेर्नु भएको छ उहाँलाई याद भयो होला याद छैन भने पनि केही छैन अब ब्लग हेर्नु त्यसपछि याद गर्नु कुद्न त मिठो कुद्छ यसको चाहिँ ह्यान्डल अलिकति हल्का बाङ्गो रहेछ होइन त्यो पनि कम्फोर्टेबलै भइरहेछ चलाउनलाई काठमाडौँ गएपछि भाइलाई मसँग यस्तो ह्यान्डलहरू पनि एभाइलेबल छ होइन क्रस सवारीको लागि अनि त्यसपछि स्पोर्ट्स हाम्रो नेकेड स्पोर्ट्स एनएसलाई अब दुइटा ह्यान्डल छ नि त सिङ्गल ह्यान्डल बनाउनको लागि ह्यान्डलहरू एभाइलेबल छ मसँग भाइले चाहिँ ह्यान्डल पठाइदिनु पर्दा आङ्गिरहेको रहेछ त्यही हो बाइकर्स फन भनेर छ मैले स्टार्ट गरेको चाहिँ इन्स्टाग्राममा अलमोस्ट 1 year प्लस भइसक्यो होइन तर मैले पहिल्यैदेखि नै पार्ट्सहरू चाहिँ बेचिरहेको हुन्थेँ सुरुमा चाहिँ मैले हेल्प गर्थेँ होइन सबैजनालाई अब कसैले के पार्ट्स चाहियो भने यताउता खोजेर सस्तोमा अरूहरूले दिने भन्दा सस्तोमा दिन्थेँ मैले होइन चेन्ज पकेट र सस्पेन्सन अनि त्यसपछि चाहिँ बिस्तारै हल्का धेरैजनाले भन्न थाल्नुभयो अनि त्यसपछि चाहिँ आफै इम्पोर्ट गरेर आफै किनेर अनि त्यसपछि बेच्न थालेँ किन्ने मान्छेलाई पनि सस्तो परोस् मलाई पनि थोरै हुन्छ नि पेट्रोल हाल्न पुगोस् 140 रुपियाँ पेट्रोलको भाउ छ गाह्रो हुन्छ नि यार गाह्रो सो अहिले चाहिँ हामी सिसनिया आइपुग्यो होइन यसै सिसनिया यहाँबाट हामी राइड जान्छौँ नेपालको सेकेन्ड लार्जेस्ट पुलमा त्यताबाट हामी घर जाने सिसनिया सिसन दाई आउनु भएको थियो त्यही बेला सिसनिया भएको अरे ठाउँको नाम सिसन बानिया इजकल्स टु सिसनिया सिसन बानिया भयो र चाहिँ सिसन अनि त्यसपछि बानियाको या सिसन बानिया यस अब यहाँदेखि पनि बाटो सेक्सी छ कुदाउनको लागि उडाउनको लागि होइन दामी हुन्छ दामी गाडी आएको बेला चाहिँ त्यस्तो गर्नु हुँदैन होइन रमाइलो अब एकैछिन अफरोड आयो
मलाई चाहिँ अफरोड आयो भन्दैमा हुन्छ नि त्यो डट चलाउँछ चलाउनु चाहिँ मन लाग्दैन किनभने यसको पनि पार्ट पुर्जा त हो बिग्रिन्छ यो पनि तर एकैछिनमा चाहिँ भनिन्छ नि त्यसो जब खतन गर्न थाल्छ नि त्यसपछि यस्तो उठ्यो अनि बढारे तर अहिलेको लागि चाहिँ नो बाइक हो नि त केयरफुल्ली चलाउनु पर्छ आफ्नो बाइकलाई जसरी कुदाए पनि अरूको बाइकले माया गर्नुपर्छ मैले चाहिँ मेरो स्कुटर छोडिदिएको छु भाइलाई होइन अनि बाइकको लिएर आएको एक्सचेन्ज अफर दिस इज एक्सचेन्ज अफर यामाहा दिनुहोस् क्रस फायर लिनुहोस् अब यहाँबाट अलिअलि अफरोड छ मजा आउँछ हेलमेटमा हिलो पो फालेछ त यार डट चलाउने जस्तै बाटो छ कि फेरि डट भन्दा नि सेमी डट भनौँ न धुलो उडाइरहेछ न यस्तो गिटी भएकोमा अलिकति सावधान भएर चलाउनु पर्छ 1:1 गेम फिनिस घाम पानीले मलाई छुन्छ र यस मजा आयो मजा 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 यो बाटोमा अस्ति बुलेट चलाएको होइन ए आमा हात दुखेर अलिकति पातलो टायर हुन्छ नि त यस्तो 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 गर्छ अझै यति पनि अलिकति दबेको वाला टाइपको पनि थिएन अनि यो जुन यो बाटो छ नि यो चाहिँ नेपालगञ्ज हाइवे हुँदैछ होइन बिस्तारै यो चाहिँ पहिला चाहिँ के भन्छ नि त्यो के सर्भिस हो कि के बाटो भन्दो रहेछ नि हुलाकी मार्ग हो होइन यो चाहिँ अब यहाँबाट सिधै बुटोलदेखि यो सिधै उता नेपालगञ्ज जाने बाटो बनाउँदैछ त्यही बाटो हो यो होइन ठुलो छ बाटो मजा आउँछ बाहिरको बाटोमा धुलो उडाउँदै दामी सो अब हाम्रो फाइनल डेस्टिनेसनको नजिक आइसक्यौँ होइन यहाँनिर चाहिँ हाम्रो यो जङ्सन भयो पहिलाको आजकल चाहिँ खासै आउँदैनौँ आफ्नो बाइकमा भएको भए यहाँनिर पुरै ढुङ्गाहरू फिल हुन्थ्यो यसमा फिलै नहुने यार सस्पेन्सन इज लभ अझै त अलिकति पुरानो भयो अझ नयाँ बाइक भइदिएको झन् कति मजा आउँथ्यो होला अझ डट टायर भइदिएको भए त उफ आइपुग्यो दिस इज जेठन गाउँ बाइक छ कि छैन त्यहाँ
Yes, finally I'm home. So finally हामी मामा घर आइसके म आइसके पछाडि छ यहाँ RM 250 को लभर हैन भ्लगमा यहाँ पुरा हुन्छ नि किडी जस्तो वाउ ग्रोस म्यान 250 वाउ त्यस्तो गरेर आएको थियो त्यही हो अब अझै 2-3 भ्लग आउँछ होला क्रस फायर रिलेटेड भ्लग हैन त्यही भएर राम्रो बनाउन ट्राई गरौँला अलि घुम्न जानुपर्छ अब आज त साँझ भयो चिसो पनि हुन्छ चिसो नलागोस् त्यही भएर हैन भाइ Here comes Bikealsike. हैन त्यही हो सो अर्को भ्लगमा भेटौँला सो एज युजुअल राइट यु गाइज इन द नेक्स्ट भ्लग टिल देन बाइ बाइ